सम्माननीय सभामुख महोदय, आज म यहाँ पहिलो पटक यस सम्मानित सदनको रोस्टममा उभिएर बोलिरहेको छु। आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिन यहाँ उभिएको हो, तर आज मलाई अलिकति बजेट बाहेकका विषयमा पनि बोल्ने सुविधा छ भन्ने मलाई लागेको छ। सबैभन्दा पहिले आदरणीय शहीदहरू रत्नकुमार बान्तावा, बम बान्तावा लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आज म यहाँ आदरणीय इलामेलीवासीको कारणले गर्दाखेरि छु, त्यसैले मलाई विजय गराएर पठाउनु हुने इलाम, देउमाई, चुलाचुली, फापोक्थुङ, माङ्सेबुङ र माईका अति आदरणीय समुदायप्रति आभार प्रकट गर्दछु। सम्माननीय सभामुख महोदय, भदौ 26 अप्रिय घटना पश्चात वैशाख 15 गतेको उपनिर्वाचन पश्चात हामी उपनिर्वाचनबाट पहिलो पटक जब संसदमा छिरे मलाई लागिरहेको छ बुवा यहाँ कतै हुनुहुन्छ, त्यही कारणले गर्दाखेरि म बुवालाई पनि सम्झेर भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, बुवा सुभाष चन्द्र नेम्बाङ लोकतन्त्रका अटल हिमायती हुनुहुन्थ्यो। विचारको विविधता, बहुदलीय प्रतिस्पर्धा र स्वस्थ बहसलाई सम्मान गर्नुहुन्थ्यो। एकबद्ध भएमा समृद्ध राष्ट्र निर्माण गर्न सकिन्छ भन्नेमा अविचलित हुनुहुन्थ्यो। सबै भाषाभाषी, जात जाति, धर्म र संस्कृतिहरूको सअस्तित्व र आपसी एकता तथा मेलमिलापले मात्रै राष्ट्रिय एकता बलियो हुन्छ भन्नेमा मान्यता राख्नुहुन्थ्यो। म उहाँले देखाउनु भएको यही मार्गदर्शनलाई शिरमा राखेर काम गर्ने सङ्कल्प गर्दछु। मेरो हात समाएर अब युवा तयार हुनुपर्छ भनेर इलामेली जनताको न्यानो काखमा पठाउनु हुने हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति आभार प्रकट गर्दछु। हाम्रो पार्टीका आदरणीय सम्पूर्ण नेता तथा कार्यकर्ताहरू, गठबन्धनका नेकपा माओवादी केन्द्र, नेकपा र नेपाल परिवार दलका आदरणीय नेता तथा कार्यकर्ताहरूलाई धन्यवाद भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, बजेटको सन्दर्भमा हाम्रो अग्रजहरूले राख्नुभएका राय र सुझावलाई समर्थन गर्न चाहन्छु। मलाई लाग्छ हरेक पक्षको बलियो र कमजोर पक्ष पनि हुन्छ, उज्यालो सँगसँगै छाया पनि हुन्छ। उज्यालो पाटोलाई बोकेर छुटेकालाई सुधार गर्नतर्फ हाम्रो बहस र सुझाव केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ। बजेट भनेको देशको एक आर्थिक वर्षको आय र व्ययको समग्रता हो, एक वर्षको योजना र कार्यक्रम हो, सरकारको घोषणा पत्र पनि हो। तसर्थ बजेट यथार्थमा आधारित हुनुपर्छ। मलाई लाग्छ अर्थमन्त्रीज्यूले यथार्थलाई टेकेर बजेट ल्याउने प्रयास गर्नुभएको छ। सम्माननीय सभामुख महोदय, समयको कारण आज बजेटको समग्र पाटोमा बोल्ने सुविधा मलाई छैन, त्यही कारणले गर्दाखेरि संक्षिप्तमा राख्न चाहन्छु। म नयाँ सांसद हुँ, जनताहरूको हामीप्रतिको आशा, भरोसा र विश्वास मसँग आलो छ। जनताहरूको आशा, अपेक्षा, मात्र माग र आक्रोश भर्खरै सुनेर आएको छु। दोस्रो, म अलिक युवा पनि हुँ, युवाहरूको परिवर्तनको हुटहुटी, चाहना र समस्याहरूलाई नजिकबाट छामेको छु। जनताहरूको ती आशा, माग र समस्या सम्बोधनका लागि बजेट पर्याप्त छ कि छैन भन्ने ठुलो प्रश्न छ। यस वर्षको मात्र होइन, हरेक वर्षको बजेट सुन्दा मलाई लाग्छ आम जनताहरूलाई लाग्ने गरेको छ अब देश बन्छ भन्छ, तर फेरि एक वर्षपछि परिणाम हेर्दै गर्दाखेरि फेरि उही घुमी फेरि रुम्जा टार जस्तै देखिन्छ। त्यही कारणले गर्दाखेरि यति अनुभवी अग्रज मान्यज्यूहरूको अगाडि उभिएर बोलिरहँदाखेरि म सम्माननीय सभामुख महोदय मार्फत म सोध्न चाहन्छु, हाम्रो यात्रा वा यात्राको तयारीमा समस्या कहाँ छ? किन हामी विकासको हिसाबले जहाँको त्यही छौँ, कार्यान्वयनको समस्या कहाँ कहाँनिर छ? विकासको बाधक को को हो? हाम्रो विकास र समृद्धिको बाटोमा किन पटक पटक काँडा भेटिन्छन्? समृद्धिका यात्रामा अघि बढेका पाइलामा किन घरिघरि घाउचोट मात्रै लाग्छ? बाटोका अवरोध पन्छाउनेतर्फ अब हाम्रो ध्यान जानुपर्ने हो कि? समस्या भ्रष्टाचार हो कि संरचनागत त्रुटि अथवा राजनीतिक अस्थिरता हो? हामीले आफैलाई प्रश्न सोध्ने बेला भएको छ। सम्माननीय सभामुख महोदय, हामीसँग के छैन? प्राकृतिक हिसाबले हामी सम्पन्न छौँ। जनता परिवर्तनको तीव्र आकाङ्क्षामा मात्र होइन, गहिरो प्रतिबद्धतामा पनि छन्। देशले युवाकाल बाँचिरहेको छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय सङ्कल्प पनि छ, संविधान छ, अन्तर्राष्ट्रिय प्रतिबद्धता छ, आवधिक योजना र रणनीति पनि छ, कार्यान्वयनका लागि संरचना पनि छ। तर हाम्रो यात्रा किन अघि बढिरहेको छैन? तल जनताले योजना मागिरहनुहुन्छ, हाम्रो योजना छनौट गर्छौँ, बजेट विनियोजन गर्छौँ, तर समयमा बन्दैन भने पनि गुणस्तरीय नभएको तथ्य सार्वजनिक भइरहेको हुन्छ। समस्या सुशासनको पो हो कि? यसतर्फ विमर्शका लागि अपिल गर्दै फेरि पनि बजेटलाई समर्थन जनाउँदै र शुभकामना दिँदै म मेरो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद। मान्य सदस्य गङ्गा कार्की, समय 4 मिनट।
त्यसपछि मान्य सदस्य राजेन्द्र कुमार केसी सभामुख महोदय क्रिकेट खेलाडीहरूलाई सफलताको शुभकामना दिन चाहन्छु अवरुद्ध सदन चलेको छ एउटा खालको युद्ध विराम भएको छ यसका लागि सबैलाई धन्यवाद दिन चाहन्छु त्यसमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूले खेल्नु भएको भूमिकालाई विशेष आभार व्यक्त गर्न चाहन्छु युद्ध विरामपछि पनि युद्धका बाछिटाहरू सदनमा चलिरहेकै छन् बेला बेलामा हुने सदनमा अवरुद्ध सदनभित्र उठ्ने छलफलका विषयवस्तुहरूले जनतामा निराशमाथि निराश थप्ने गरेको छ सबै मिलेर जनतालाई सकारात्मक सन्देश दिन बल गर्न हामी कोही पनि नचुकौँ गलत कुरालाई जतिसुकै जलाप लगाएर तर्क गरे पनि जनताले हामीलाई राम्रैसँग बुझेका छन् मुलुक यो अवस्थामा आइपुग्नुमा मुख्य रूपले हामीले नै जिम्मेवारी लिनुपर्छ आफूले गरेका सबै कुरा ठिक अरूले गरेका सबै कुरा बेठिक नबनौँ हेलीको अगाडि सिटमा बसेर पाइलटले हेली चलाएको देखेकै भरमा यदि त मै चलाइहाल्थेँ नि भने जस्तो नगरौँ यो बजेटको नीति तथा कार्यक्रम हाम्रो अवस्था र आवश्यकताका आधारमा संयमित सन्तुलित र यथार्थपरक ढङ्गले आएको छ योभन्दा पहिला पनि अर्थमन्त्रीज्यूले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेर हो हल्ला नगरिकन करिब 7% आर्थिक वृद्धि दर हासिल गरेको तथ्य हामीसँग छ अहिले बजेटको नीति तथा कार्यक्रम सार्वजनिक भएपछि एकाध छोडेर सकारात्मक प्रतिक्रियाहरू आएका छन् केही रचनात्मक चिन्ताहरू छन् त्यसलाई उच्च सम्मान गर्नुपर्दछ अब लाइन मन्त्रालयले यही स्पिडमा बजेट विनियोजन गर्छन् कि गर्दैनन् र बजेट कार्यान्वयन हुन्छ कि हुँदैन त्यसमा हाम्रो भूमिका के हुन्छ भन्नेमा चिन्ता गरौँ त्यसैले गृहमन्त्रीज्यूले चुनौतीको पहाड आफैले खडा गरेर आधारसहित चुनौतीको सामना गर्ने आँट गर्नुभएको छ त्यसका लागि अर्थमन्त्रीज्यूलाई साधुवाद भन्न चाहन्छु र यो बजेटको समर्थन गर्न चाहन्छु बजेटले शिथिल रहेको मुलुकको अर्थतन्त्रलाई चलायमान र आर्थिक सुधारका माध्यमबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्दै सबल र उच्च स्तरमा सुधारका माध्यमबाट समाजवाद उन्मुख राष्ट्र निर्माणको आधार तयार गर्ने लक्ष्य लिएको छ यो बजेटले सामाजिक क्षेत्रमा देखिएका चुनौतीलाई सम्बोधन गर्दै जनतामा आत्मविश्वास र आशा जगाउने उद्देश्य लिएको छ सुशासन सामाजिक न्याय आर्थिक समृद्धिलाई सहयोग पुग्ने गरी यो बजेटले दिशा निर्देश गरेको छ स्रोत सुनिश्चित चुनौतीपूर्ण छन् तर साहस गरेको छ केही भएन मुलुक बर्बाद भयो भन्नेहरूलाई सङ्घीयता सङ्घीय गणतन्त्र अगाडि र सङ्घीय गणतन्त्र स्थापना पछिको समीक्षा गरेर विकासका तथ्याङ्कहरू प्रस्तुत गरेर अर्थमन्त्रीज्यूले मुखभरिको जवाफ दिनुभएको छ त्यसको अर्थ सबै भयो बाँकी गर्न केही छैन भन्ने होइन बजेटले 5 उद्देश्य 5 प्राथमिकता 5 रणनीतिक र 5 रूपान्तरणकारी प्राथमिकता तोकेर यथार्थपरक हुने प्रयत्न गरेको छ विशेष त कृषिलाई प्राथमिकता दिएको छ केही छुटेका कुराहरू म राख्न चाहन्छु जिरी भण्डार सोलु लुक्ला हुँदै सगरमाथा बेस क्याम्पसम्म जाने पर्यटनको सडक यो बजेटमा यो नीति तथा कार्यक्रममा छुटेको छ खिम्ती हाइड्रोले वर्षायाममा 60 मेगावाट उत्पादन दिन्छ हिउँदमा 18 मेगावाट मात्रै उत्पादन दिने हाल निर्माणाधीन 39 मेगावाटको खिम्ती दुईको पनि हिउँदमा उस्तै हो दुल्खाको श्यामा र रामेछापको गर्जङको बिचमा रहेको 1216 मेगावाटको खिम्ती ठोसे शिवालय जलाशायुक्त आयोजन निर्माण गर्दा चलिरहेका अरू दुईवटाले पनि उत्ति नै उत्पादन दिने भएकोले त्यसलाई यो नीति तथा कार्यक्रममा समावेश गरियोस् भन्ने कुरा म राख्न चाहन्छु हिउँदमा अहिले पनि भारतबाट महँगो विद्युत खरिद गर्नु परिरहेको छ सबै पूर्वाधार निर्माणमा पुगेर पनि तामाकोशी तेस्रो जलाशायुक्त बजेटमा समावेश भएन 1100 वर्ष पुरानो